के भन्छ बुद्धले हामीलाई के भन्छ बुद्धले हामीलाई के भन्छ बुद्धले हामीलाई के भन्छ जानौ न हामी जानौ न चित्त लगाई जानौ संसार त दुःखमय छ दुःखको कारण पनि छ त्यसको निवारण छ त्यसको बाटो पनि छ सत्वाणी अहिंसा धर्म सत संकल्प सत विचार शील समाधि सत धन सत उपाय सत जीवन यस्तै बुद्धले हामीलाई भन्छ बुद्धले हामीलाई भन्छ जानौ न हामी जानौ न धर्म कर्म जानौ न हामी जानौ न धर्म कर्म जानौ न तिम्रो तम अज्ञान हटाऊ प्रज्ञादीप सधैँ बालेर अभिमान क्रोध क्लेश लोभ मोह राग द्वेष छाड तिमी यस्ता दोष निवारण हुन्छ तिम्रो दुःख यस्तै बुद्धले हामीलाई भन्छ बुद्धले हामीलाई
बुद्ध देखौँ न, मनमा बुद्ध देखौँ न, मनमा बुद्ध देखौँ न। नमस्कार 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 छ सबैजनालाई। यहाँ फेसबुक लाइभमा हेरिराख्नुभएका सम्पूर्ण हाम्रा प्रियजन, प्रियमन, शुभचिन्तक र आफ्ना शुभचिन्तक र युट्युब लाइभमा हेरिराख्नुभएका सम्पूर्ण प्रियमनहरूलाई, शुभचिन्तकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र एकदमै हृदयदेखि नै होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको तर्फबाट हृदयदेखि नै यहाँलाई स्वागत छ र नमस्कार छ। हामी होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको आज एपिसोड चाहिँ 25औँमा छौँ। हामी 25औँ एपिसोडमा आइसक्यौँ। यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव र यहाँहरूको प्रेमले नै, विश्वासले नै, यहाँहरूको निरन्तरताले नै हामीलाई निरन्तरता दिइरहन चाहिँ प्रेरित गरेको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र गीतले भने जस्तै प्रोग्रामको सुरुवातमा हामीले जहिले पनि एउटा यस्तो पोजिटिभ, यस्तो उमङ्ग दिने, आफूलाई उत्साहित गराउने, इन्सपिरेसन गर्ने, इन्फ्लुएन्स गर्ने गीत बजाउँछौँ ताकि तपाईँको मन पनि, तपाईँको हृदय पनि, हजुरहरूको हृदय, मन, हजुरहरूको मुड एकदमै फ्रेस रहोस् भनेर हो हामीले यो सङ बजाउने। र गीतले भने जस्तै बुद्धले हामीलाई के भन्छ, बुद्धले के भन्छ हामीलाई, सत्मार्गमा हिँड, शान्त बन, होइन, ध्यान गर, त्यस्तै भन्छ होइन। जानु नजानु न हामी मनमा बुद्ध देखाउन भन्छ बुद्धले, भन्छ भनेर गीतले भनेको छ। साँच्चै नै एक गीतले भन्ने जस्तै नै हामी सबै, हाम्रो प्रियजन, हाम्रो प्रियमन सबैले हाम्रो मनबाट चाहिँ बुद्ध देखाउन, बुद्ध एनर्जी देखाउन, बुद्धको मार्ग देखाउन भनेको हो यसमा। र यहाँ हाम्रा प्रियजनहरू हुनुहुन्छ, अहिले भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो विशेष प्रस्तुतिमा हजुरहरू हुनुहुन्छ र यहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ यहाँ हामीसँग रहेर। यसको मतलब चाहिँ र हामी चाहिँ यहाँहरूसँगै हुनेछौँ। योभन्दा अगाडि पनि धेरै प्रोग्रामहरूमा चाहिँ हामीले यो 24औँ एपिसोडसम्म सकिसकेर हामी 25औँ एपिसोडमा छौँ। 24औँ एपिसोडसम्म पनि हामीले धेरै नै राम्रो खालका एक जीवन उपयोगी, मानसिक स्वास्थ्यसँग सम्बन्धित, शारीरिक स्वास्थ्यसँग सम्बन्धित, भावनात्मक स्वास्थ्यसँग सम्बन्धित, जीवनशैलीसँग सम्बन्धित धेरै खालका त्यस्ता कार्यक्रमहरू गर्दै आइराखेका थियौँ हामीले। र आज दिनमा पनि निरन्तरता दिइराख्नेछौँ हामीले, अब आउने दिनहरूमा पनि, र आजको दिनसम्म पनि छौँ। र आज चाहिँ हामीले हिलिङ मोडालिटीको बारेमा कुरा गर्नेछौँ र हामीले निरन्तर फेसबुक लाइभ, निरन्तर प्रोग्रामहरू गर्दै आइराखेका छौँ। बिहान मात्र पनि हामीले प्रोग्राम गरेका थियौँ मिराकल हिलिङको बारेमा र यहाँलाई केही धेरै खालका त्यस्तो इन्फर्मेसनहरू दिएका थियौँ। मिराकल हिलिङ विदिन, आफैभित्र चाहिँ त्यस्तो हिलिङ पावर छ जुन हिलिङ पावरले चाहिँ हामीलाई स्वस्थ, तन्दुरुस्त र हाम्रो पेनफुल मेमोरीहरूलाई हटाइकन चाहिँ हाम्रो लाइफलाई नै 360 डिग्रीमा चाहिँ कसरी नयाँ लाइफ जिउने त। यदि पीडादायी लाइफ छ, मेजरेबल केही घटनाहरू छ, ट्राजिक खालको केही घटनाहरू छ, बिर्सिन नसक्ने, जुन हामीलाई सम्झन पनि नपरे हुन्थ्यो भन्ने खालको कुनै पनि त्यस्ता इभेन्ट्सहरू छ, घटनाहरू छन् भने चाहिँ त्योबाट त्यो हटाइकन चाहिँ हामीले कसरी नयाँ लाइफ जिउन सक्छौँ भनेर चाहिँ हामीले प्रोग्राम गरेका थियौँ। र हामी होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो विशेष प्रस्तुतिमा यहाँलाई लाग्न सक्छ चाहिँ होलिस्टिक माइन्ड्स चाहिँ के गर्दछ त भनेर यहाँलाई लाग्न सक्छ। म छोटो जानकारी दिने गर्छु जहिले पनि, र यहाँहरूलाई क्युरियोसिटी रहन सक्छ, क्वेसन्स रहन सक्छ, कुनै क्लासहरू लिन चाहनुहुन्छ कि यहाँहरूले, मलाई त्यस्तो लाग्छ। यहाँहरूको इन्क्वायरी आएअनुसार हामी चाहिँ इन्क्वायरी आएअनुसार नै हामीले हरेक प्रोग्रामहरू बनाउने गर्छौँ, एपिसोडहरू तयार गर्ने गर्छौँ। यहाँहरूको फिडब्याक अनुसार नै हामीले एपिसोडहरू तयार गर्ने गर्छौँ। र त्यसरी नै हामीले धेरै इन्क्वायरीहरू आइराखेका छन्। यो प्रोग्रामबाट नै हामीलाई धेरै नै यहाँहरूले साथ दिइराख्नु भएको छ र हामीसँग जोडिनु भएको छ। त्यसैले पनि मैले हाम्रो सर्भिसहरूको बारेमा चाहिँ छोटकरीमा चाहिँ जहिले पनि दिने गरेको छु। र हामीसँग रहेको छ हामीले मिराकल डायट थेरापी र मिराकल हिलिङ प्रोग्राम, सबकन्सियस माइन्ड प्रोग्रामलाई युज गरिकन भिजुअलाइजेसन टेक्निकबाट चाहिँ भिजुअलाइज गरिकन चाहिँ हाम्रो अति नै इफेक्टिभ, हाम्रो लाइफमा नहुने, हाम्रो एङ्जाइटी हटाउने, डिप्रेसन हटाउने जस्ता मानसिक रोगहरू, मानसिक समस्याहरू, व्यवहारिक समस्याहरू, रिलेसनसिपका समस्याहरू
र जुनसुकै समस्याहरू पनि हामीले सबकन्सियस माइन्ड थ्रुबाट चाहिँ यो मिराकल हिलिङ भनेर चाहिँ हामीले यो प्रोग्रामहरू पनि गर्दै आइरहेका छौँ। र आज मात्र हामीले कोर्स लन्च गरेका छौँ र धेरै नै एकदम महँगो कोर्स हामीले अति नै सस्तो एकदम मिनिमम प्राइसमा राखेका छौँ र यहाँले त्यो सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग रहेको छ लामा फेरा हिलिङ क्लास पनि हुने गर्छ, हामीसँग रेकी हिलिङ क्लास हुने गर्छ र हामीसँग मनसँग सम्बन्धित समस्याहरू, साइकोलोजिकल इस्युजहरू, साइकोसोसियल इस्युजहरू, जुन पेनफुल अब्युजहरू यहाँहरूसँग छन् भने र रिलेसनसिपका प्रब्लमहरू, प्यारेन्ट साइडको प्रब्लमहरू केही छन् भने र डिप्रेसन, एङ्जाइटी लगायतका पिटिएसडी, ओसिडी, सब्सटेन्स अब्युज लगायतका सम्पूर्ण रोगहरू पनि हामीले समस्याहरूलाई पनि हामीले ट्रिटमेन्ट गर्ने गर्दछौँ, काउन्सिलिङ गर्ने गर्दछौँ, साइकोथेरापीहरू प्रयोग गर्ने गर्दछौँ, अल्टरनेटिभ थेरापीहरू प्रयोग गर्ने गर्दछौँ। त्योबाट चाहिँ हामीले साइकोलोजिकल इस्युजसँग सम्बन्धित कपल काउन्सिलिङ भयो, धेरै खालका काउन्सिलिङहरू चाहिँ हामी दिने गर्दछौँ। र अर्को छ जीवन चाहिँ अति नै महत्त्वपूर्ण, हाम्रो शरीर बिग्रिने र हामीलाई रोग लाग्ने भनेको हाम्रो खानपान, हाम्रो जीवनशैलीबाट हो। एउटा हाम्रो सोचबाट लाग्ने गर्छ र अर्को खानपानबाट लाग्ने गर्छ, जीवनशैलीबाट लाग्ने गर्छ। र खानपानबाट बिग्रेको शरीरलाई हामीले अति नै नेचुरल चिजबाट चाहिँ खानेकुराहरूबाट, फुडहरूबाट नै कसरी ट्रिटमेन्ट गर्छौँ त जीवनशैलीसँग सम्बन्धित रोगहरू, थाइरोइड भयो, हामीलाई लाग्ने मधुमेह, हार्ट डिजिजहरू छन्, पेटका सम्पूर्ण रोगहरू, स्किनका रोगहरू, सम्पूर्ण रोगहरू चाहिँ हामी यो नेचुरल डायट थेरापीबाट चाहिँ मिराकल डायट थेरापीबाट चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। र अर्को चाहिँ हामीसँग मेडिटेसन क्लासेसहरू पनि हुने गर्दछ। यहाँलाई लाग्न सक्छ अध्यात्मको बारेमा, रियल अध्यात्मको बारेमा बुझ्न चाहनुहुन्छ, स्पिरिचुअल रियालिटीको बारेमा हामी भ्रम फैलाउँदैनौँ। स्पिरिचुअल रियालिटी के हो त स्पिरिचुअल भनेर चाहिँ यहाँले सिक्न चाहनुहुन्छ, सत्सङ्ग गर्न चाहनुहुन्छ, इन्डिभिजुअल मेडिटेसन ध्यान सिक्न चाहनुहुन्छ र ग्रुप मेडिटेसन गर्न चाहनुहुन्छ, ध्यान गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग धेरै फेसिलिटीहरू रहेको छ, हामीसँग धेरै सर्भिसहरू रहेको छ, यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि रहेको छ 0143622004 चाहिँ हाम्रो डाइरेक्ट नम्बर छ र हामीलाई mindsholistic@gmail.com पनि यहाँले मेल पनि गर्न सक्नुहुन्छ र हाम्रो होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको फेसबुक पेजमा पनि यहाँले टेक्स्ट गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ र हाम्रो पर्सनल पेजमा हुनुहुन्छ, यहाँहरू फ्रेन्ड लिस्टमा हुनुहुन्छ भने यहाँले हामीलाई पनि पर्सनल आफ्ना होलिस्टिक माइन्ड्सको टिमको पर्सनल पेजमा हुनुहुन्छ भने यहाँले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको धेरै इन्क्वायरी रहन सक्छ, त्यो इन्क्वायरी यहाँहरूको क्युरियोसिटी हामी मेटाउन चाहन्छौँ, यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। हामीमा पूर्ण भरोसा राख्नुहोला। आज हामी एपिसोड 25मा छौँ। हामी यो हिलिङ मोडालिटीको बारेमा चाहिँ यहाँहरूको रिक्वेस्टले, यहाँहरूले चाहिँ रिक्वेस्टको आधारमा चाहिँ हामीले आज प्रोग्राम तयार गरेका हौँ। हामीले यसको बारेमा चाहिँ आज रेकी हिलिङ, लामा फेरा हिलिङ र अरू हिलिङहरू के छन् त, कसरी ट्रिटमेन्ट हुन्छ भन्ने चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र हामी होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरले चाहिँ एज अ होलिस्टिक अप्रोचमा चाहिँ ट्रिटमेन्ट गर्ने गर्दछ। कुनै पनि रोग एउटा ट्रिटमेन्टले मात्र सम्भव नहुन सक्छ र धेरै खालका त्यस्ता ट्रिटमेन्ट आवश्यक रहन सक्छ, धेरै खालका शैलीहरू आवश्यक रहन सक्छ र त्यसको लागि चाहिँ हामीले होलिस्टिक माइन्ड्समा चाहिँ होलिस्टिक अप्रोचमा चाहिँ ट्रिटमेन्ट गर्ने गर्छौँ। र हजुरहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। भर्खरै हेर्दै हुनुहुन्छ भने यहाँहरू हेर्दै हुनुहुन्छ अहिले होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो शनिबारको विशेष प्रस्तुति सधैँ जसो नै हामी यो 8 देखि 9 बजेसम्म रहने गर्छौँ र हामी हिलिङ मोडालिटीको बारेमा पहिलो सेसनमा कुरा गर्नेछौँ र बिचमा हामी क्वेसन एन्सरहरू लिनेछौँ, फेसबुक लाइभमा कमेन्टहरू पनि लिनेछौँ। र अबको समय रहेको छ हाम्रो आदर्श प्रधानज्यूको, र आदर्श प्रधान हुनुहुन्छ न्युट्रिसनिस्ट हुनुहुन्छ उहाँ, र उहाँ सबकन्सियस माइन्ड प्रोग्रामिङ कोच पनि हुनुहुन्छ र उहाँ लामा फेरा हिलिङ, रेकी हिलिङ र साइकोलोजिस्ट हुनुहुन्छ हाम्रो आदर्श प्रधानज्यू। र अबको समय उहाँले लिनुहुनेछ। सबैजनालाई धन्यवाद छ, हामीसँगै रहनुहोला अबको 1 घन्टा। यहाँहरूले क्वेसन एन्सर पनि एकदमै आफ्नो मनमा लागेका क्वेसनहरू सोध्न सक्नुहुन्छ यो पहिलो सेसन सकिसकेपछि। धन्यवाद छ। आदर्श सर, अबको समय यहाँको रहेको छ। धन्यवाद। होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो आजको नयाँ भागमा अहिले यो रात्रिकालीन समयमा पनि यहाँले कुरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सम्पूर्णलाई म आदर्श प्रधान र होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको तर्फबाट म
नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यहाँहरू यतिन्जेलसम्म पनि वेट गरिराख्नु भएको छ, यति धेरै कमेन्ट्सहरू गरिराख्नु भएको छ, पर्सनल मेसेजहरू गरिराख्नु भएको छ, सम्पूर्णलाई म हृदयदेखि नै कृतज्ञता अर्पण गर्न चाहन्छु। यहाँलाई थाहा नै छ, हरेक हप्ता हामीले एउटा नयाँ नयाँ विषयमा हामीले बोल्छौँ, नयाँ नयाँ विषयमा हामी अन्तर्क्रिया गर्छौँ, संवाद गर्छौँ, जुन कुरा बेसिकल्ली यहाँहरूकै क्युरिजबाट आएको छ। आज हामी हिलिङकै कुरा, आज हामी बिहान 6 बजेदेखि 7, 7:30सम्म लगभगको समयमा हामी मिराकल हिलिङको बारेमा हामीले कुराकानी गऱ्यौँ, प्र्याक्टिस पनि गऱ्यौँ र हामीले एउटा हिल योर बडी अथवा हिल आवर बडी भन्ने एउटा नयाँ कोर्स पनि आज लन्च गरेको छौँ। र साथसाथै आज पनि हामीलाई हिलिङकै मोडालिटिजको बारेमा बताइदिनु भनेर धेरै खालको हामीलाई जुन कमेन्ट्सहरू अथवा पर्सनल नै हाम्रो म्यासेजहरू पनि आएको छ। त्यही हिसाबले म अलिकति फरक तरिकाको हिलिङ मोडालिटिजहरूको बारेमा आज म जानकारी दिन्छु। सबैभन्दा पहिला हिलिङ भन्नसाथ, हिल भन्नसाथ उपचारसँग रिलेटेड कुरा हो। चाहे हाम्रो शरीरलाई होस्, चाहे मनलाई होस्, चाहे भावनालाई होस्, सबैलाई हामीले हिल गर्न सक्छौँ, हिलिङ गर्न सक्छौँ, तरोताजा बनाउन सक्छौँ। एउटा मोबाइलमा एउटा ब्याट्री भएन भने अथवा चार्ज कम भयो भने के हुन्छ? मोबाइल राम्रो फङ्सन गर्न सक्दैन र एउटा यस्तो अवस्थासम्म हुन्छ करिबन 5% भन्दा पनि बिलो भयो भने त क्यामेरा पनि अन हुँदैन, फ्ल्यास पनि अन हुँदैन र त्यसको धेरै खालको फङ्सनहरू चाहिँ डिजेबल आफै हुन थाल्छ, लक हुन थाल्छ। भनेको मतलब के रहेछ त भन्दा कुनै कुरा फङ्सन गर्नको लागि पर्याप्त मात्रामा ऊर्जा चाहिने रहेछ। भनेको मतलब मेरो शरीर पूर्ण रूपमा स्वस्थ बन्नको लागि, मेरो मन एकदमै व्यवस्थापित हुनको लागि, मेरो भावनात्मक सबलता संवेगहरू म्यानेज हुनको लागि पनि मसँग पर्याप्त ऊर्जा चाहिँदो रहेछ। यदि मेरो ऊर्जा स्खलन भयो भने या मेरो ऊर्जा चाहिनेभन्दा बेसी भयो भने त्यहाँ केही न केही समस्याहरू आउन सक्छ। र अहिले धेरै मान्छे नाम, पद, प्रतिष्ठाको कुरा होस्, आध्यात्मिक धेरै परिश्रमको कुरा होला, धेरै चाहिनेभन्दा बेसी सोचेको कारणले होला, एन्जाइटी भनौँ अथवा जे भनौँ, हामी धेरै खालका मानसिक रोगको शिकार बनिरहेको छौँ। यति धेरै मन चल्छ, यति धेरै मन चल्छ। कति क्लाइन्टहरूले मलाई भन्नुहुन्छ, मेरो मनमा त यति धेरै विचारहरू आउँछ, विचारमा ब्रेकै लाग्दैन, विचारमा ब्रेक लाग्दैन। आएको छ वर्षा जस्तै, असार साउनको भेल जस्तै मेरो मनमा बेगल्ती विचारहरू दौडिरहेको छ। यति आउँछ, अब त डिस्क ब्रेक लगाएर राख्नु पर्ला जस्तो छ। यति विचारहरू आउँछ, म न खुसी हुन सक्छु, न मलाई यो दिन राम्रो लाग्छ, न कोहीसँग मलाई बोल्न मन लाग्छ भनेर धेरै मान्छेहरूले भनिरहेको छ। किन त्यति धेरै विचारहरू आउँछ? हामी गहिरो निद्रामा किन सुत्न सक्दैनौँ? हामी निष्फिक्री किन बाँच्न सक्दैनौँ? हामी आनन्दले किन हाँस्न सक्दैनौँ भन्दाखेरि धेरै खालको समस्याहरू छन् भन्ने आज हामीले बिहानको कार्यक्रममा भनिसकेको छौँ। यदि तपाईँहरूलाई यो खालको अवचेतन मनको बारेमा बुझ्न मन छ भने तपाईँले यो फेसबुक लिङ्क हो अथवा युट्युब लिङ्क हो अगाडि आज बिहानको भिडियो हेर्नुभयो भने एकदमै धेरै तपाईँले बुझ्नुहुन्छ। म अहिले समय खर्च गर्दिनँ। भनेको मतलब हामीसँग पर्याप्त मात्रामा ऊर्जा भयो भने के हुन्छ? हामीले शरीरले सोच्ने, मनले सोच्ने, शरीरले गर्ने फङ्सन, आँखाले देख्ने सारा कुरालाई त्यो ऊर्जा पर्याप्त हुन्छ। उदाहरणको लागि म यो आँखाले हेर्छु, यसमा पनि ऊर्जा चलिरहेको हुन्छ, ऊर्जा लागिरहेको हुन्छ। म यो बोलिरहेको हुन्छु, यो बोल्नलाई पनि ऊर्जा चाहिन्छ, अथवा भनौँ मनलाई सोच्नलाई पनि ऊर्जा चाहिन्छ। हेर्नुहोस्, हामी उपवास बसेको बेला होस् या अत्याधिक डायरिया भएको बेला होस् अथवा हामी इनर्जी लस भएको बेला होस्, त्यति बेला तपाईँलाई शारीरिक परिश्रम गर्नु पर्यो भने थकान महसुस हुन्छ। अझ भनौँ कुनै कुरा सोच्नु पर्यो भने पनि थकान महसुस हुन्छ। भनेको मतलब त्यो के त? पर्याप्त मात्रामा रिल्याक्सेसन यानि कि विश्राम, पर्याप्त मात्रामा तपाईँले पोषणयुक्त खानेकुरा अथवा तपाईँलाई ऊर्जा, यी सारा कुरा चाहे तपाईँ आराम गरेर ऊर्जा पाउनुहोस् या तपाईँले पोषण राम्रो भएको खानेकुरा खाएर ऊर्जा पाउनुहोस् या तपाईँ मेडिटेसनबाट पाउनुहोस् या तपाईँ आनन्दले निधाएर पाउनुहोस्, ऊर्जा त चाहियो। हिलिङ मोडालिटिजले के भन्छ भने ऊर्जाको कमी नै रोग हो, रोग लाग्नुको कारण हो भन्छ। फेरि ऊर्जाको कमी त चाहिने भन्दा बेसी ऊर्जा हुनु पनि त्यसले पनि राम्रो गर्दैन। हेर्नुहोस् त कस्तो ठिक्क भन्ने चिज के, एउटा गाडीको टायरमा चाहिने भन्दा बेसी हावा हुनु त्यतिकै समस्या, हावा चाहिने जति पनि नहुनु त्यतिकै समस्या। होमोस्ट्याटिस भन्छ हामी। शरीरको कुनै पनि जस्तै भनौँ प्रेसर हाई हुनु आफैमा समस्या, प्रेसर लो हुनु पनि आफैमा समस्या।
एउटा रेन्जमा बस्नु पर्दो रहेछ। जीवनमा अत्याधिक विचार आउनु आफैमा समस्या, जीवनमा विचारै नआउनु आफैमा समस्या। निर्विचार, विचारै नआउनु, चाहिने भन्दा विचार आउनु, एन्जाइटी, त्यो पनि हामीलाई राम्रो भएन। भनेपछि यो मध्य एउटा सम्यक जो बुद्धले भन्छ नि, आज हामी गीत सुरुमै बुद्धको बजाएको थियौँ, बुद्धको यानि मध्य मार्ग, सम्यक, न त बेसी न त कम, ठिक्क, अत्यन्त ठिक्क। त्यो ठिक्कको मार्ग बुद्ध मार्ग या हिलिङको मार्ग। हिलिङले यही भन्छ, तपाईको शरीरलाई ऊर्जा पर्याप्त पुगिरहेको छैन भने तपाईको सारा अङ्ग प्रत्यङ्ग सेल्स न्युरोन्सलाई ऊर्जा पुगेन। गाडीलाई पेट्रोल हालेन भने, बाइकमा पेट्रोल हालेन भने, साइकललाई पौधानी चलाइएन भने त्यसले के हुन्छ, अगाडि बढ्न सक्दैन। जीवनमा हामी यति धेरै सोच्छौँ, छिनछिनमा हामी सगरमाथा चढ्ने सोच्छौँ, छिनछिनमा अमेरिका पुग्ने सोच्छौँ, छिनछिनमा कहाँ जाने सोच्छौँ, घुम्ने सोच्छौँ। तपाईको त्यो सोचलाई पनि, सोच गर्नलाई पनि ऊर्जा चाहिन्छ। त्यो कुराको अनुभूति तपाईले कहिलेकाहीँ लकडाउनको अवधिमा गर्नुभएको होला। दिनभरि केही गर्नुभएको छैन, तर पनि तपाईँ धेरै थाक्नु भएको हुन्छ, भोक लागेको छ। कति व्यक्तिहरू दिनभरि खेत खान्छन्, दिनभरि कडा परिश्रम गर्छन्, तर पनि त्यति भोक लाग्दैन, त्यति तरोताजा महसुस हुन्छ, किनकि हामी कुनै कुरामा फोकस भयौँ। जब तपाईँ दिनभरि बस्नुहुन्छ व्यस्त मान्छे, के हुन्छ, अनगिन्ती सोचहरू आउन थाल्छ। त्यो सोचमा पनि रिसोर्सफुलनेस होस् या अनरिसोर्सफुल होस्, सकारात्मक होस् या नकारात्मक होस्, विचार त आउँछ, विचार नहो। त्यो विचार आउनलाई पनि, एनालाइज गर्नलाई पनि, प्रोसेस हुनलाई पनि ऊर्जा चाहिन्छ। के हामीले त्यो ऊर्जा प्राप्त गरेको छौँ? हामीले के पर्याप्त ऊर्जा प्राप्त गरेको छौँ? ऊर्जा कहाँबाट प्राप्त हुन्छ त भन्दा, हामीले रिल्याक्सेसन यानि कि आनन्दले आराम गरिकन, यानि कि हामी निद्राबाट, गहिरो निद्राबाट या हाम्रो भोजनबाट। कि अहिले खाइरहेको भोजन, आज म न्युट्रिसनिस्टको नाताले तपाईलाई खाएको भोजनमा के पर्याप्त न्युट्रिसन छ? खाना त हामी खान्छौँ, आजकल त हामी जङ्क फुड, रिफाइन्ड फुड, प्याकिङ फुड हेर्दा पिआइपी देखिने, कि त्यसले हामीलाई पोषण दिइरहेको छ? के तपाईँ गहिरो निद्रामा हुनुहुन्छ? अब लकडाउन, कोरोना हानिकारक पनि होला, मनमा व्यवसाय कसरी चलाउने पनि होला, भनेपछि तपाईँको निद्रा गहिरो छ कि तपाईँ आनन्दले आराम गर्न सक्नुहुन्छ या रेस्टलेस भइराख्नु भएको छ? हेर्नुहोस् है, यो तीनटै कुराको जब तपाईँको सामञ्जस्यता हुँदैन, टायरमा बेसी हावा हुनु र कम हावा हुनु जतिको प्रोब्लम हुन्छ एउटा यात्रामा, त्यतिकै खतरा हुन्छ। चाहिने भन्दा बेसी हावा हुनु पनि त्यतिकै खतरा, र हावा चाहिने जति नहुनु पनि त्यो त्यतिकै खतरा। त्यसकारण हाम्रो रोगले हाम्रो बास भएको छ। अब हामी हिलिङ मोडालिटिजले के भन्छ भने, यी तीनटा कुरा त तपाईको हातमा छ, तर तपाईले गर्नुहुन्छ हुन्न अर्को कुरा। तर त्यो सँगसँगै यदि हामी हिलिङको प्र्याक्टिस गर्यौं भने तपाईको शरीरको तीनटा ऊर्जाको कुरा गरौँ आज। राजसिक, रज, सात्विक, सत्व, तामसिक, तम। रज, सत्व, तम। रज चाहिने भन्दा बेसी स्पिड, राजसिक खानाले हामीले जोस बढाइदिन्छ। तम तामसिक, तामसिकले हामीलाई अल्छीपना, निद्रा बढी ल्याउँछ। सात्विक त्यो दुईटै ऊर्जालाई म्यानेज गर्न सक्ने, राजसिकलाई र तामसिकलाई पनि म्यानेज गर्न सक्ने काम कसले गर्छ? सात्विक। सत्व जस्तै एउटा बाइकलाई एक्सिलेटर बढाउने कि ब्रेक लगाउने थाहा पाउने मान्छे गाडी चालक हो, त्यसरी नै सात्विक अथवा सत्व ऊर्जामा त्यो त्यस्तो तागत हुन्छ जसले राजसिक र तामसिकलाई म्यानेज गर्छ। भन्न खोजेको मतलब तपाईको शरीरमा राजसिक चाहिँदै चाहिँदैन, रज शक्ति चाहिँदै चाहिँदैन, या तम चाहिँदै चाहिँदैन? नो, होइन। हामीलाई रज पनि चाहिन्छ। रजले एक्सिलेटरको काम गर्छ भने तम भनेको ब्रेक। तपाईको गाडीमा ब्रेक छ, एक्सिलेटर छैन, गाडी घुर्दैन। एक्सिलेटर छ, अब ब्रेक लाग्दैन, तब पनि गाडी घुर्दैन। दुईटै छ, चलाउने मान्छे छैन, त्यहाँ पनि हुँदैन। चलाउने मान्छे छ तर त्यहाँ इन्जिन छैन, त्यो गाडी त्यसरी पनि घुर्दैन। भनेपछि कुनै कुरा पनि हाम्रो लागि नकारात्मक र सकारात्मक होइन रहेछ मित्रहरू, तर त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ मुख्य कुरा रहेछ। त्यसै हिलिङ मोडालिटिजले के भन्छ भने, हामीमा कुनै न कुनै ऊर्जाको कमी, ऊर्जाको अवरोध, ऊर्जा चाहिने भन्दा बेसी या चाहिने भन्दा कम, जसलाई हामी कन्जस्टेड या डिप्लेट भन्छौँ, सङ्कुचन या चाहिने भन्दा बेसी, त्यो दुईटैले म्यानेज गर्न केले सक्छ? हिलिङबाट सकिन्छ। म अहिले रेकी हिलिङको कुरा गर्न खोज्दैछु।
यो अघिको ब्याकग्राउन्ड भयो। रेकी हिलिङ मिकाउसुईबाट रिइन्भेन्सन, हुन त यो सबै पहिल्यै थिए। यो कुनै कुरा हिलिङ कुराहरू भनेको कसैले पत्ता लगाएको कसैको कपिराइट होइन माई डियर फ्रेन्ड्स। यो कुरा भनेको रिइन्भेन्सन। जस्तो मैले केही अनुभव गरेँ, मैले त्यो हिलिङ मोडालिटीलाई सिकाउँदै गएँ भने सिकाउने मान्छेको नाम आउला, तर त्यो हिलिङ भनेको यो अक्सिजन जस्तै हो, न कसैले ल्याउने हो न कसैले दिने हो, यो त प्रवाह सशक्त प्रवाह भएर बसेको हुन्छ। मिकाउसीले यो श्रेय जान्छ किनकि उहाँले यसलाई रिइन्भेन्सन भन्न म रुचाउँछु, फेरि पुनर्आविष्कार अथवा भनौँ यसलाई मार्केटमा ल्याउनु भयो। सबैको सर्वपहुँच अथवा सर्वसुलभताको आधारमा सबै ठाउँमा जग जगमा पुर्याइदिनु। उहाँ जापानिज सन्त हुनुहुन्थ्यो। उहाँले यो ऊर्जाको कमीबाट लाग्ने रोगहरूको बारेमा उहाँले ज्ञात भयो उहाँलाई। त्यसपछि यो हिलिङ चाहिँ उहाँले फैलाउनु भयो। हिलिङ भन्न साथ कस्तो त रेकीमा भन्दाखेरि रेकी दुईटा शब्द छ, जापानिज अक्षर हो रे र की। रे भन्न साथ युनिभर्सल कन्सियसनेस यानि ब्रह्माण्डीय चेतना, की भनेको जीवनी शक्ति। ब्रह्माण्डीय चेतना सहितको जीवनी शक्तिलाई रेकी भनिन्छ। रेकी सतत प्रवाह छ। मिकाउसी नहुँदा पनि थियो, मिकाउसी हुँदा पनि थियो, अब नहुँदा पनि यो सधैँ रहन्छ। यसलाई हामीले हाम्रो शरीरमा ट्रान्सफर गर्न सकिन्छ, यो ट्रान्सफर्मेसन गर्न सकिन्छ। म एज अ रेकी मैले सिकेको छु, दोस्रो डिग्रीसम्मको भने म डिस्टेन्स हिलिङ गर्न सक्छु। विश्वको कुनै कुनामा पनि रहेको व्यक्तिमा मैले ट्रान्सफर गर्न सक्छु। जसरी एउटा मोबाइलको फ्रिक्वेन्सी, रेडियोको फ्रिक्वेन्सी पनि हामीले जहाँतैबाट सुन्न सक्छौँ, जस्तै हामीले पनि हामीभित्रको ऊर्जालाई ट्रान्सफर गर्ने होइन, प्रकृतिमा अस्तित्वबाट आइरहेको त्यो ऊर्जालाई हाम्रो शरीरमा धारण गरी हामी एउटा मध्यस्थताको कारण, कोही कसैले हिलिङ गर्न सक्दैन, हामी एउटा मध्यस्थतामा। यदि मैले हिलिङ गरिरहेको छु भन्ने जस्तो घमण्ड लाग्छ भने त्यहाँ हिलिङ आउँदैन, किन यहाँ त घमण्ड गर्ने ठाउँै छैन। हावा हामीले ल्याएको होइन, घाम हामीले ल्याएको होइन, पानी हामीले ल्याएको होइन। त्यसैले यो रेकी यति सर्वसुलभ भनेको मतलब यो जहाँतै उपलब्ध छ, यही युनिभर्समा छ। त्यो मजाले त्यसलाई हामी धारण गरिकन आफैलाई पनि हामीले क्लिन्स गर्न सक्छौँ, आफूलाई पनि ऊर्जा परिपूर्ति गर्न सक्छौँ र हुँदा हुँदा हाम्रो परिवार, हुँदा हुँदा हाम्रो छरछिमेक र अरूलाई पनि हामी कल्याणको लागि, करुणाको कारणले उहाँको भलोको लागि हामीले यो ऊर्जा प्रक्षेपण गर्न सक्छौँ, ट्रान्सफर गर्न सक्छौँ। रेकीमा दुईटा फर्स्ट डिग्रीको लेभल जो कन्ट्याक्ट हिलिङ भन्छ, मैले मलाई गर्ने आत्मोपचार। सबैभन्दा पहिला त म मेरो औरालाई सफा गर्छु, म मेरो शरीर, मेरो मन विचारलाई धुन्छु। जब मैले 21 दिनको अवधिमा मैले धुँदा म आफूलाई क्लिन्स गर्छु, तब मैले आफूलाई के गर्छु, हिलिङ गर्छु। पर्याप्त ऊर्जा भयो। अब मलाई भएपछि मैले अब अरूलाई प्रक्षेपण गर्न पाएँ, अरूलाई छुएर उपचार गर्न पाएँ। र दोस्रो डिग्री डिस्टेन्स हिलिङ, विभिन्न सिम्बोलको माध्यमबाट कुनै पनि युनिभर्सको कुनामा बसेको, हामीलाई यति दूरी अमेरिका यति जापान भन्ने अर्थ राख्दैन, कहीँ पनि विश्वको एउटा कुनाबाट अर्को कुनासम्म हामीले त्यो ऊर्जालाई ट्रान्सफर गर्न सक्छौँ। यो ध्यानको माध्यमबाट हामीले अलिकति आफूलाई गहिराइमा लगिकन यो रेकी फर्स्ट र सेकेन्ड डिग्रीको हामी अभ्यास गर्न सक्छौँ। त्यसपछि हामी हायर लेभल अरूलाई पनि हामीले सिकाउन चाहन्छौँ भने टिचर्स ट्रेनिङको लागि, रेकी मास्टर्सको लागि पनि तयारी गर्न सक्छौँ। भनेपछि यो रेकीको बारेमा मैले यहाँनिर भने यो अत्यन्त सजिलो विधि छ। तपाईँले दिनको 1 घन्टा आफ्नो लागि समय दिइकन तपाईँ एउटा गहिराइमा जानुभयो भने युनिभर्ससँग कनेक्ट हुनुहुन्छ। जब युनिभर्ससँग कनेक्ट हुनुहुन्छ तब तपाईँले त्यो युनिभर्सल इनर्जी पाउनुहुन्छ। चेतना हरेक किसिमको छ। मैले जानेको चेतना एउटा हो, पशुले जानेको चेतना एउटा हो, फुलले जानेको चेतना एउटा हो। भनेपछि पञ्चतत्त्वले जानेको यानि कि जल, वायु, पृथ्वी, अग्नि, आकाशले जानेको एउटा होला। तर यो रेकी पञ्चतत्त्वभन्दा पनि परम तत्त्वबाट, जहाँबाट युनिभर्सको सुरुवात भएको हो, त्यहीँबाट यो ऊर्जा आउने भएको हुँदाखेरि यो रेकीलाई त्यस्तो थाहा छ समस्याको जड कहाँ हो, अब हुनुपर्ने के हो। एउटा बच्चाले के बिगारिरहेछ बुवा आमालाई थाहा हुन्छ। एउटा सामान्य मान्छेले के गरिरहेको छ, अलिकति म्याच्योर्ड मान्छेलाई त्यो कुराको बारेमा थाहा हुन्छ। भनेपछि युनिभर्सलाई त सबै कुराको थाहा छ, समस्या कहाँनिर हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो रेकीको चेतना, जब रेकी हामी हाम्रो हातको माध्यमबाट हामीले प्रवाह गर्छौँ, तान्छौँ, लिन्छौँ, दिन्छौँ, त्यति बेला यो चेतना रेकीको चेतना हुन्छ, अद्वैत चेतना हुन्छ, यो युनिभर्सल चेतना हुन्छ। यही नै मैले कुरा राखेँ। त्यस्तै हामीसँग अर्को हिलिङ मोडालिटिजमा लामा फेरा पनि छ। एकदमै बुद्धिज्मको एन्सियन्ट टेक्निक हो लामा फेरा। लामा यानि कि एउटा बुद्धत्व प्राप्त व्यक्ति, एउटा यो कुनै व्यक्ति लामा भन्न सक्छ, ड्रेस लगाएको लामालाई भन्न खोजे होइन। लामा एउटा बुद्धिज्मको त्यो लामा पनि भन्न खोजे होइन। यो बुद्धिज्मसँग रिलेटेड भए तापनि लामा बुद्धत्व प्राप्त चेतनाको प्रतीक। फेरा घुम्नु भनेपछि हामी घुम्नु, हामी कोर्रा लाउने भन्छौँ, फेरा लाउने भन्छौँ।
त्यो बुद्धत्व प्राप्त, त्यो चेतनाको फेरा लगायौँ भने हामीले त्यो ऊर्जा प्राप्त हुन्छ। हामी मन्दिरमा पनि हामी दाहिनेबाट घुम्छौँ, 7 चक्कर लाउँछौँ, 3 चक्कर लाउँछौँ। तपाईँले त्यो दाहिनेबाट घुम्न साथ त्यो मन्दिरको ऊर्जा हामीले ग्रहण गर्छौँ। जब बुद्धत्व चेतनालाई हामीले फेरा लगायौँ भने हामीलाई के हुन्छ, त्यो खालको ऊर्जा आकर्षण हुन्छ अथवा हामीले पाउँछौँ। यो एकदमै सबकन्सियस माइन्डसँग रिलेटेड छ। त्यस्ता खालको विभिन्न सिम्बोलहरू छन्। त्यो सिम्बोललाई हामीले लेखिकन, जुन एउटा क्रिस्टलको रड अनि म्याजिक स्टिक भन्छौँ हामी, र बुद्धविश्वको मालाको उपयोग हुन्छ, त्यसलाई लेखिएर अवचेतन मनमा हामीले प्रोग्राम गर्न सक्छौँ। हामीभित्रको डर, हामीभित्रको त्रास, हामीभित्रको असफलता अथवा हामीभित्रको पीडालाई निकालिकन, हामीले प्रोग्राम गरिकन, त्यसलाई चाहिँ बाहिर फालिकन हामीले चाहिँ एक किसिमको सबकन्सियस माइन्डलाई फ्री बनाउन सकिन्छ भन्ने खालको एक किसिमको यो लामा फेरा नाम सुन्दा एकदमै तन्त्रको अर्कै खालको नाम जस्तो लागे तापनि अत्यन्त एउटा साइन्टिफिक जस्तो देखिन्छ। प्र्याक्टिकल कुरा हो। प्रयोग गरिसकेपछि यहाँलाई आनन्द अनुभूति हुन्छ। विभिन्न खालको आजकल तन्त्र प्रयोगको कुरा गरिन्छ, ब्ल्याक म्याजिकको कुरा गरिन्छ। आखिर जे भयो भने त्यसलाई हामी नेगेटिभ ऊर्जाको कुरा गर्छौँ। लामा फेरामा त्यस्ता उपचारहरूको पनि सम्भव छ र यही कुरा मैले अगाडि राखेँ। आज हामी हिलिङ मोडालिटिजको कुराकानी गर्दैछौँ। हिलिङ मोडालिटिजमा हामीले रेकी, लामा फेरा जस्ता अन्य थुप्रै खालका हिलिङ मोडालिटिजहरू गरिन्छ र यो एउटा इनर्जीको कुरा हो। इनर्जी एउटा लेभलमा हामीले जब भनौँ न औषधि खान्छौँ, त्यसपछि हामी विभिन्न चिकित्सा पद्धतिमा हामी जान्छौँ, त्यहाँबाट पनि हामीलाई ठिक भइरहेको छैन भने हिलिङ मोडालिटिज अन्तर्गतबाट जब मान्छेले हिलिङलाई उपयोग गर्छ, त्यहाँ धेरै कुरा चाहिँ हाम्रो लागि मिराकल ह्यापन हुन सक्छ भन्ने कुरा मैले आज यहाँ सेयर गरेँ। र आज हामी प्रश्न उत्तरको क्रममा अब लाग्छौँ। प्रश्न उत्तरमा जानु अगाडि आज बिहानको एउटा कोर्स हामीले लन्च गरेको छौँ, हिल योर बडी भनेर। हाम्रो शरीरलाई हिल गर्यौँ भने, शरीर भन्न साथ खालि यो देखिने शरीर होइन, मैले सधैँ भन्छु यो शरीरभित्र धेरै धेरै अर्को शरीरहरू छन्। मन, भावना सबै पनि शरीर हो। सारा कुरालाई होलिस्टिक अप्रोचमा हामीले कसरी ठिक गर्न सकिन्छ भन्ने हो। र आज हामीले एउटा कोर्स लन्च गरेको छौँ। मैले अलिकति यहाँ डिस्प्लेमा यहाँलाई देखाउँछु। र यो कोर्सको आज हामीले विशेष एक किसिमको एउटा अफर भनेको मतलब हामीले यो सुरुवातमा लन्च गर्ने बेलामा हामीले एकदमै नाकको बराबर, पैसाको अत्यन्त हुँदै होइन बराबरको हामीले लन्च गर्छौँ सबै हामीले सुरुवातमा। र म यहाँलाई यहाँ स्लाइड सो पनि देखाउन गइरहेको छु। यदि यहाँलाई यो अत्यन्त उपयोगी जस्तो लाग्छ भने तपाईँले आज जोइन गर्न सक्नुहुन्छ। र यो जोइन गर्नुभयो भने करिब निःशुल्क जस्तै प्राइसमा तपाईँले पाउनुहुन्छ। हिल योर बडी कोर्सको नाम छ, हिल योर बडी। तपाईँको बडीलाई कसरी हिल गर्न सकिन्छ। सबैभन्दा पहिले यो कोर्समा हिल द पेनफुल रिफरेन्सेस, जीवनमा हामीसँग यति धेरै सन्दर्भ सूचीले भरिएको छौँ, यति धेरै इन्फर्मेसन भरिएको छ। तपाईँ के हो त भन्दाखेरि इन्फर्मेसनको एउटा पोका जस्तो के कहिलेकाहीँ तपाईँले बच्चामा के सुन्नुभयो, 2 वर्ष अगाडि के सुन्नुभयो, 5 वर्ष अगाडि के जान्नुभयो, तपाईँको लागि त्यो रिफरेन्सेस आजको दिनमा पीडादायी हुन सक्छ। पेनफुल रिफरेन्सेसहरू, पोजिटिभ रिफरेन्सेस त रिसोर्सफुल भइहाल्यो, त्यसले तपाईँलाई सफलतातिर उन्मुख गराउँछ। तर जब तपाईँलाई नेगेटिभ टाइपको रिसोर्स आयो अथवा अनरिसोर्सफुलनेसको कुराहरू आयो भने त्यसले तपाईँलाई नेगेटिभतिर लाने हो। मान्छे खुसी हुन खोज्छु तर म सक्दिनँ, म हाँस्न खोज्छु तर म सक्दिनँ, मलाई धेरै कुराले रोक्छ, मलाई त के हो अर्कै शक्ति पो छ कि भित्रबाट मलाई रोकिरहेको छ भन्ने गर्छ। त्यो कुनै शक्ति होइन, आफ्नै शक्ति हो। त्यसलाई भन्छु मैले रिफरेन्सेस। रिफरेन्सेस भनेको हाम्रो जीवनको फेब्रिक हो। जीवनको यो धेरै तपाईँको लागि गहना जस्तै हो। राम्रो भयो त्यसले तपाईँलाई सुखतिर लान्छ, माथितिर लान्छ, अधोगति लान्छ। अर्को कुरा उँधोतिर लान्छ नेगेटिभ भयो भने। सबका सकिन्छौँ। एउटा विचारले मान्छेलाई अगाडि बढाउन दिन्छ र एउटा विचारले मान्छेलाई खसाउने पनि काम गर्छ। त्यसले गर्दा हिल योर बडीमा हिल द पेनफुल रिफरेन्सेस, तपाईँको जीवनको त्यो दुःखदायी सन्दर्भ सूचीलाई कसरी हिलिङ गर्ने, चाहे त्यो बालापनमा किन नहोस्, चाहे त्यो प्रौढपनमा किन नहोस्, चाहे कुनै पनि उमेर समूहमा, त्यसलाई खोजी तपाईँलाई त्यो रिफरेन्सेसलाई हटाउने टेक्निक हामी सिकाउँछौँ। हिल द इनर सेल्फ इमेज, तपाईँको सेल्फ इमेज के हो त? तपाईँको सेल्फ इमेज त्यही हो जो तपाईँ देखिनु भएको छ। तपाईँ अहिले एन्जाइटीमै हुनुहुन्छ, तपाईँको सेल्फ इमेज त्यही नै हो। तपाईँ अहिले एकदमै खुसी हुनुहुन्छ, तपाईँको सेल्फ इमेज त्यही नै हो। तपाईँ अहिले सफलता उन्मुख हुनुहुन्छ, तपाईँको सेल्फ इमेज त्यही हो। तपाईँ अहिले असफलताको कुराहरू गर्नुहुन्छ, रोगका कुराहरू गर्नुहुन्छ, पीडाका कुराहरू गर्नुहुन्छ, तपाईँको सेल्फ इमेज त्यही हो। हामीले अर्काको इमेज हेर्छौँ बढी, हाम्रो इमेज त ऐनामा एकछिन हेर्छौँ, तर हामीले आफ्नो सेल्फ इमेजको बारेमा हामीलाई थाहै छैन। जब तपाईँको आफ्नो इनर सेल्फ इमेज, तपाईँभित्रको सेल्फ इमेजलाई तपाईँले उपचार गर्नुहुन्छ, हिल गर्नुहुन्छ,
तपाईको जीवन कस्तो हुन्छ तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। जब पेनफुल रिफरेन्सेसलाई हटाउँ, त्यसपछि तपाईको इनर सेल्फ इमेजलाई म्यानेज गरौँ, हिल गरौँ, उपचार गरौँ, त्यसपछि कस्तो हुन्छ जीवन, तपाईँ कस्तो अर्को लेभलमा तपाईँले उचाइमा पुग्नुहुन्छ, त्यो तपाईँले आफैले महसुस गर्ने कुरा हो। अर्को हामीले हिल द अनगोइङ एन्जाइटी, किनकि अहिले धेरै मान्छे लगभग 79% मान्छेमा पनि केही न केही पर्सेन्टको एन्जाइटी देखिएको छ। म्याक्सिममलाई एन्जाइटी, कसलाई कोरोनाको एन्जाइटी, कसलाई के को एन्जाइटी, कसलाई के को एजेन्ट, कसको के को एन्जाइटी। एन्जाइटी नै एन्जाइटीको को बोकेर हामी जीवनको अज्ञात यात्रामा कहाँसम्म कहिलेसम्म पुग्छौँ। त्यसरी पुगेको हाम्रो शरीर कहाँसम्म धान्छ, त्यसरी पुगेको हाम्रो मन कहाँसम्म पुग्छ, त्यसरी हाम्रो भावना कहाँसम्म पुर्याउँछ। त्यसकारणले हिल द अनगोइङ एन्जाइटी, अहिले चलिरहेको एन्जाइटीलाई पनि हटाउँ। त्यो एन्जाइटीलाई हामीले हटायौँ भने 1000 केजीको ढुङ्गा बोकेको बोझलाई तपाईँले कपास बोकेको भन्दा पनि कम तपाईँले अनुभव गर्न सक्नुहुन्छ। भनेपछि हिल योर अनगोइङ एन्जाइटी, त्यो एन्जाइटीले तपाईँले मजासँग हटाउन सक्नुहुन्छ। तर अब अर्को एउटा छ हिल योर इनर फोबियाज। तपाईँको फोबियाज विभिन्न खालको डरहरू हुन्छन्। फियर भनेको सामान्य कुरा हो माई डियर फ्रेन्ड्स। फियर त हुनुपर्छ, हामीलाई केही कोरोना लाग्ला भनेर डराउनु स्वाभाविक हो, त्यसको लागि के प्रिकसनहरू लिने कुरा स्वाभाविक हो। तपाईँ एक्सिडेन्टबाट डराउनु स्वाभाविक हो, तपाईँलाई हाइटदेखि डर लाग्नु स्वाभाविक हो। तर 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 तपाईँको त्यो इभेन्ट सकिसक्यो, तर तपाईँलाई अहिले पनि डर लागिरहेको छ। त्यो जुन घटनाको सम्भावना छैन तर पनि तपाईँ अहिले पनि डराइराख्नु भएको छ, आत्तिनु भएको छ भने त्यसलाई फोबिया भन्छ। त्यो फोबियालाई हामीले जबसम्म हटाउँदैनौँ, त्यो इनर फोबियालाई, तबसम्म हामी खुसीसँग निष्फिक्री हाँस्न, बाँच्न, नाच्न सक्दैनौँ। अहिले मैले 4वटा हिल योर बडीमा कुराहरू राखेको छु। पेनफुल रिफरेन्सेस, इनर सेल्फ इमेज, अनगोइङ एन्जाइटी र फोबिया हटाएर हेर्नुहोस्। 1 महिना हटाएर हेर्नुहोस्, तपाईँहरूको सम्भावना यति खुल्न थाल्छ, तपाईँहरूको स्वास्थ्य एउटा यस्तो उचाइमा पुग्न थाल्छ, तब आफैले महसुस गर्ने कुरा हो। मैले बिहानको प्रोग्राममा यसको डेप्थमा भनेको छु कि हामी गफ गर्ने, सुन्न मजा लाग्छ। एउटा पुराण सुने जस्तो, फिल्म हेरे जस्तो, उपन्यास पढे जस्तो होइन जीवन। जीवन त भोगाइको पानाहरू हुन्, भोगाइको एउटा गाथाहरू हुन्, सन्दर्भको एउटा सूचीहरू हुन्। त्यसलाई कस्तो लेख्नुहुन्छ त्यो तपाईँ आफैमा भर पर्छ। त्यही बेला तपाईँको शरीरको उपचार अरूले होइन, न त मैले हो, न त डक्टरले हो, न कसैले हो। हिल योर बडी तपाईँ आफैले हो। तपाईँ आफै नै स्वयंको डक्टर हो, तपाईँ आफै नै स्वयंको गुरु हो, तपाईँ स्वयं नै पाइलट हो तपाईँको शरीरको, मनको, भावनाको। त्यसकारणले आउनुहोस्, हिल योर बडीको यो क्लासमा जोइन गर्नुहोस्। हामी छिट्टै नै यसको सुरु गर्छौँ र अहिले सिट एकदमै सीमित छ, किनकि आज दिनभरिमा धेरै बुकिङहरू भइसकेको छ। यो कोर्सको फी 8000 हाम्रो नर्मल फी। यदि अब तपाईँले आजबाट बुक गर्नुहुन्न भने नेक्स्ट टाइमबाट तपाईँले यो कुरा जान्नु पर्यो भने 8000 रुपियाँ तिर्नुपर्छ। तर आजको यदि यो क्लास जोइन गर्नुभयो भने 2टा बोनस क्लासेसहरू पाउनुहुन्छ, किनकि कुनै पनि कुरामा बोनस पनि हामीले राख्छौँ। जब कोर्स लन्च हुन्छ त्यसमा स्पेसल मेडिटेसन, जुन हामीले नर्मल 2500 रुपिस लिन्छौँ, र मिराकल डाइट हाम्रो भर्खर मात्र लन्च भएको कोर्स हो। यो पनि हाम्रो अगाडि बढिरहेको छ, 2-3 एपिसोड सकिसकेको छ, जसलाई हामी 5000 को रेट छ। भनेपछि स्पेसल बोनस नै तपाईँले 7500 को फ्री पाउनुहुन्छ। जम्मा तपाईँले 8000 तिर्दा टोटलको कति भयो? 17500 तपाईँको कोर्सको, यदि तपाईँले अरू दिन लिनु पर्यो भने। तर आज हामीले यो कोर्सलाई तपाईँले कतिमा दिँदैछौँ? 10000 मा। तपाईँले गेस गर्नुभयो 10000 मिलेन, 5000 त्यो पनि मिलेन, मात्र 1500 रुपियाँ। 15500 ले 00 सबै हटाइदिएर, अगाडिको 0 हटाइकन जम्मा 1500, 1 वीक फर टुडे मात्र आजको लागि हो। यो हाम्रो कमिटमेन्ट हो। भोलिबाट हुन्छ भने त्यसको रेट फरक हुन्छ, 8000 तपाईँले तिर्नुपर्ने हुन्छ। भनेको मतलब के त भन्दाखेरि जब तपाईँले 1500 ओन्ली तपाईँले आफ्नो जीवनमा एउटा सही डिसिजन गर्नुभयो भने त्यो 1500 ले तपाईँलाई 15 करोड 15 अरबको एउटा अवस्थामा लान्छ। किन भन्दाखेरि 1500 ओन्ली आफैमा सानो र ठुलोको बहस होइन, आफैमा सानो र ठुलोको बहस होइन, तर पनि पैसा पनि एउटा आफ्नो अर्थ छ। तपाईँहरूको इनर्जी पैसा होला, हाम्रो इनर्जी नलेज होला, त्यो दुईटैको इनर्जी एक्सचेन्ज जम्मा हामीले 1500 ओन्ली तपाईँहरूले यो अनुभव गर्न सक्नुहुन्छ। यो जुन क्लास गरिसकेपछि तपाईले एउटा मात्र रोग ठीक भयो भने, तपाईभित्रको एलर्जी, तपाईभित्रको एन्जाइटी, तपाईभित्रको डिप्रेसन, तपाईभित्रको लिभरको समस्या, तपाईभित्र पेटको समस्या, तपाईभित्र निन्द्राको समस्या ठीक भयो भने यसको मूल्य 1500 मा तपाईले पाउनुहुन्छ। निद्राको औषधि पनि तपाईले वर्षभरिको जोड्नुहुन्छ भने कति हजार पुग्छ। ग्यास्ट्रिकको औषधि वर्षभरिको जोड्नु पर्यो भने कति औषधि पुग्छ।
डायबिटिजको औषधि वर्षभरिमा जोड्नु पर्यो कति पुग्छ मैले जम्मा हामीले अर्गनाइजेसन मुभमेन्टको लागि तपाईँसँग कुरा गर्दा जुम चल्नको लागि 1500 रुपिस हामीले तपाईँलाई अफर गरेको छौँ। यसलाई तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। इस्यु आइडी तपाईँलाई अहिले स्क्रिनमा डिस्प्ले भइरहेको छ, खल्ती आइडी जेमा पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अनलाइन ब्याङ्किङ चाहिन्छ भने तपाईँको चाहना अनुसार अथवा तपाईँको डिमान्ड अनुसारले हामी अनलाइन ब्याङ्किङ पनि तपाईँलाई उपलब्ध गराउँछौँ। यसको लागि फर्दर हामी सँग जोडिनु पर्दा टिम होलिस्टिक हाम्रो लागि 24 आवर्स नै छ। विभिन्न हामी माध्यममा छौँ। होलिस्टिकको पेजमा तपाईँले इनबक्स गर्नु होला अथवा अन्य इमेल पनि दिएको छु mindsholistic@gmail.com www.holisticminds.net। फोन नम्बर छ ल्यान्डलाइन र मोबाइल। तपाईँले व्हाट्सएप अथवा तपाईँले अन्य कुनै पनि मिडियामा टिकटकसम्ममा पनि तपाईँ जहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। हामी सबै ठाउँमा तपाईँहरूको जो पहुँच सहज होस् भनेर हामी सबै ठाउँमा छौँ। यति नै मैले जानकारी दिएँ। हिल योर बडी तपाईँहरूलाई पक्कै पनि यसले अत्यन्त आफूले नसोचेको एउटा लेभलमा तपाईँले पुग्नको लागि हिल योर बडी भन्ने कोर्स अत्यन्त तपाईँलाई महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। यो मेरो अनुभव पनि हो र मैले आफ्नो क्लाइन्टहरूसँग गरिएको काउन्सिलिङको क्रममा पनि मैले यो अनुभव जाने कि जबसम्म तपाईँले आफ्नो त्यो मिजरिजहरूलाई, त्यो सङ्कटहरूलाई, त्यो कुराहरूलाई हटाउनुहुन्न तबसम्म जीवनमा तपाईँले जति धेरै ठुलो कुरा सोचे पनि के हुन्छ, परालको घर भने के हुन्छ अथवा कपासको घर भने के हुन्छ, त्यो लङ टर्म रहँदैन। हावाहुरीले पनि जान्छ, आगोले पनि जान्छ, कसैले फु गर्दा पनि जान्छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। दीपक चोपडाले कुनै ठाउँमा भन्नुभएको थियो, मैले कुनै मान्छेले एउटा फुटबल बलले हान्दाखेरि, किक हान्दाखेरि 8 तला लगभगको घर ढल्यो। त्यो बल हान्ने मान्छेलाई के लाग्छ, ममा कति धेरै शक्ति रहेछ कि यो बललाई मैले लात हान्न साथ कि हान्न साथ त्यो घर 8 तलाको घर लड्यो। मित्रहरू, यहाँ बुझ्नै पर्ने कुरा, त्यो बल हान्ने फोर्सले होइन, त्यो घर लड्न आतुर थियो। त्यो घरमा त्यो स्ट्रेन्थ थिएन। त्यो लड्न आतुर भएको घरमा एउटा बलले लाग्नु भनेको एउटा त्यो संयोग मात्र। भनेपछि हाम्रो एउटा स्वास्थ्य हामीले कहाँनिर लगिरहेको छौँ। हामी लड्न आतुर छौँ, हामीलाई कोरोना होला, लड्न आतुर छौँ रुगा होला, लड्न आतुर छौँ हामीले कुनै पनि रोग लाग्ला, त्यो भनेको सरेन्डर। भनेपछि तपाईँले आफ्नो जगलाई बलियो बनाउनुहोस्, तपाईँले आफ्नो इम्युनिटीलाई बलियो बनाउनुहोस्, तपाईँले आफ्नो सेल्फ इमेजलाई बलियो बनाउनुहोस्, आफ्नो इनर रेफरेन्सलाई बलियो बनाउनुहोस्, आफ्नो एन्जाइटीलाई व्यवस्थापन गर्नुहोस्, आफ्नो फोबियालाई म्यानेज गर्नुहोस्। तब तपाईँको त्यो घरको स्ट्रेन्थ बलियो भयो भने तपाईँले जतिसुकै किक सहन पनि, जतिसुकै बलको पावर भए पनि त्यो घर लड्नेवाला छैन। जसरी एउटा मान्छेलाई लाग्छ कि मैले बलले हानेर त्यो घर लडेँ, तर वास्तवमा त्यो घर लड्न आतुर थियो, त्यसलाई छुनु मात्र पर्ने थियो, किनकि त्यसमा सम्पूर्ण कुरा सकिसकेको थियो, त्यहाँ कुनै एउटा क्षमता थिएन। त्यसकारण हिल योर बडी अत्यन्त महत्त्वपूर्ण छ। मैले यहाँहरूलाई भने यहाँहरूको स्वास्थ्यलाई नयाँ उचाइ दिनुहोस्, यहाँको इमेजलाई नयाँ उचाइ दिनुहोस्, यहाँको धारणालाई नयाँ उचाइ दिनुहोस्, यहाँको पर्सेप्सनलाई नयाँ उचाइ दिनुहोस्। जब तपाईँले सबै कुराहरू बदलिनु भएपछि एउटा स्वास्थ्य तपाईँले अमुक अचुक अथवा एक किसिमको राम्रो इम्युनिटी तपाईँको डेभलप हुन्छ। त्यसपछि हाम्रो संसारमा अनुकूलता प्रतिकूलता आइ नै रहन्छ। आज हावा छ, भोलि हुरी होला, पछि प्रदूषण होला, पछि पानी पर्ला, यो त भइ नै रहन्छ। भने चाहिँ हरेक अवस्थामा पनि आफूलाई संयमित राखिकन, तरोताजा राखिकन हामी कसरी अघि बढ्छौँ भन्ने हो। मैले यो प्रथम सेसन, दोस्रो सेसन पनि भयो, अब हामी प्रश्न उत्तरमा जान्छौँ। केही समय हामी बस्छौँ। यदि तपाईँहरूसँग कुनै जिज्ञासा छ भने कृपया फेसबुकमा धमाधम कमेन्ट गर्नुहोस्। हामीले जानेसम्म सकेसम्मको कुराहरू यहाँहरूलाई हामीले जानकारी दिनेछौँ। विपा म्याम, अगाडि हाम्रो प्रश्न उत्तरको लागि के कुरा छ यहाँले जानकारी दिनुहोला। थ्याङ्क यू सर। हाम्रो हिलिङ मोडालिटीको बारेमा र हिल योर बडीको बारेमा चाहिँ यहाँले डिटेल्समा हामीलाई इन्फर्मेसन दिनुभयो। धेरै धेरै धन्यवाद छ आदर्श सर। हामी होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो निरन्तर शनिबारको विशेष कार्यक्रममा छौँ हामी, र आज हामी 25औं एपिसोडमा छौँ। यहाँहरू भर्खरै मात्र जोइन गर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँले चाहिँ हिल योर बडी र हिलिङ मोडालिटीको बारेमा चाहिँ यहाँले यो प्रोग्राम चाहिँ चल्दैछ र यहाँहरू त्यसमै हुनुहुन्छ। र यहाँ धेरै क्वेसन्सहरू आएको छ, यहाँ चाहिँ सर्भिसहरू के छ भनेर मलाई होलिस्टिक माइन्ड्सको यो फेसबुक पेजमा पनि टेक्स्ट गर्दै हुनुहुन्छ धेरैजनाले। मेरो 6-7 जना जतिको चाहिँ टेक्स्ट देखेको छु, मेसेज देखेको छु। हामीसँग रहेको छ, हामीले भर्खरै आज मात्र
यो चाहिँ मिराकल हिलिङ भनेर चाहिँ हिल योर बडी मा चाहिँ नयाँ कोर्स चाहिँ रिलिज गरेका छौँ र आज यो अति नै महँगो कोर्स चाहिँ हामीले जम्मा 1500 मा चाहिँ रिलिज गरेका छौँ। यसमा त हजुरले पाउनुहुनेछ यो रिफरेन्सेस पेनफुल रिफरेन्सेसहरूलाई चाहिँ हटाउन सक्नुहुनेछ यहाँहरूको र फोबिया फियर र एन्जाइटीहरू केही पनि छ भने रिफरेन्सेसहरू छ भने पेनफुल अब्युज भएको केसहरू छ भने र आफ्नो लाइफमा त्यस्तै दुःख दिने घटनाहरू छन् भने सबै कुराहरू चाहिँ हटाउन सक्नुहुन्छ र यो प्रोग्रामबाट। र अर्को रहेको छ हामी बोनस क्लासेसहरू पनि दिने गर्छौँ, मिराकल डाइटको क्लास र मेडिटेसन क्लासहरू पनि दिने गर्छौँ। मैले यहाँ यो फेसबुक पेजमा चाहिँ आएको टेक्स्ट अनुसार चाहिँ इनबक्सको टेक्स्ट अनुसार चाहिँ मैले यहाँलाई भन्दैछु। र हामीसँग अरू पनि रहेका छन् मेन्टल इस्युसँग सम्बन्धित, मानसिक स्वास्थ्यसँग सम्बन्धित, साइकोलोजिकल इस्युसँग सम्बन्धित, मनको रोगसँग सम्बन्धित, मनको समस्यासँग सम्बन्धित जुनसुकै समस्याहरू, जुनसुकै डिसअर्डरहरू, प्रब्लमहरू र रिलेसनसिपको प्रब्लमहरू, चाइल्ड र प्यारेन्टको बारेमा समस्याहरू भयो, सब्सटेन्स अब्युज, डिप्रेसन, एन्जाइटी लगायतका स्ट्रेस, सम्पूर्ण रोगहरू, सम्पूर्ण समस्याहरू पनि हामी साइकोलोजिकल काउन्सलिङ, कन्सल्टेसन, साइकोथेरापी र अल्टरनेटिभ थेरापीहरूबाट चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहे। र हामीसँग अघि भर्खरै मात्र उहाँले कुरा गर्दै हुनुहुन्थ्यो आदर्श सरले हिलिङ मोडालिटीको बारेमा। हिलिङ मोडालिटीमा चाहिँ हामीले लामा फेरा हिलिङ क्लास पनि दिने गर्छौँ र हिलिङ पनि गर्ने गर्छौँ र रेकी हिलिङ क्लासहरू पनि हामी दिने गर्छौँ र यहाँले त्यसको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को रहेको छ हामीसँग नेचुरल डाइट थेरापीबाट चाहिँ मिराकल डाइट थेरापीबाट चाहिँ हामी हाम्रो जीवनशैलीसँग सम्बन्धित, लाइफस्टाइलसँग सम्बन्धित डिजिजहरू, थाइरोइड, डायबिटिज, हार्ट डिजिज, कन्स्टिपेसन, पाइल्स लगायतका स्किन रोगहरू, जुनसुकै समस्याहरू, माइग्रेन भयो, धेरै खालका समस्याहरू चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। यो चाहिँ खानपानबाट हो, अति नै इफेक्टिभ छ यो। र अर्को छ हामीसँग क्लिन्जिङ थेरापीहरू पनि हामीसँग रहेको छ। लिभर क्लिन्जिङ, पित्तथैली क्लिन्जिङ र किडनी क्लिन्जिङ, एसिडिटी क्लिन्जिङ, जोइन्ट क्लिन्जिङहरू रहेको छ हामीसँग। र मेडिटेसन क्लासहरू पनि स्पेसल क्लासहरू हामी चाहिँ उपलब्ध गराउनेछौँ। र यहाँहरूलाई जानकारी गराउन चाहे यो धेरै कुराहरू र योभन्दा धेरै कुराहरू पनि हामीसँग छन्। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र यहाँको क्युरियस छ भने फेरि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ यहाँहरूले। र अब हामी प्रोग्रामको चाहिँ हामी सेकेन्ड सेसनमा छौँ र आज अहिले चाहिँ हामी क्वेसन एन्सर लिने तर्खरमा छौँ हामी। र क्वेसन्स आएको छ। आदर्श सर हजुर रेडी हुनुहुन्छ? हजुर म्याम। कविता केसीजीले हाम्रो फेसबुक पेजमा पठाउनु भएको छ, आई वान्ट टु नो अबाउट मेडिटेसन भनेर उहाँले चाहिँ यो मेसेज छोड्नु भएको छ। सविता केसीजीले। सविता केसीजीले धेरै धेरै धन्यवाद छ। मैले पनि यहाँ तपाईँको मेसेज हेरिरहेको थिएँ र मेडिटेसनको बारेमा यहाँले बुझ्न चाहनुहुन्छ भन्नुभएको रहेछ। तपाईँले एकदमै बुझ्न सक्नुहुन्छ। मेडिटेसनको धेरै प्रकारहरू छन्, विधिहरू छन् र एक्टिभ मेडिटेसन, प्यासिभ मेडिटेसन, यो रात्रिकालीन मेडिटेसन, विभिन्न मेडिटेसनका कुराहरू छन्। कतिपय मान्छेहरू धेरै खालका प्रकारका मेडिटेसन सिक्छन्। धेरै मेडिटेसनहरू गर्दा गर्दा कुन गरौँ। मेडिटेसनको बारेमा त यति धेरै ज्ञाता बनिसकेको हुन्छ तर अनुभूतिको तलमा मान्छेले जानेको हुँदैन। मेडिटेसन सिकाउन जान्नु तर आफूले गहिराइमा अनुभव नगर्नु त्यो बिल्कुल भिन्न कुराहरू माइ डियर फ्रेन्ड्स। मैले मेडिटेसनको बारेमा अरूलाई जानकारी दिन सक्नु तर मैले आफैले त्यो गहिराइमा पुग्न नसक्नु बिल्कुल फरक हो। त्यसकारणले त यो शिक्षा र ज्ञानमा धेरै फरक छ। शिक्षाले परिवर्तन गर्दैन माइ डियर फ्रेन्ड्स। शिक्षाले त एउटा बाटो देखाउनु। यो अँध्यारो बाटोमा मैले एक झिल्का बत्ती बाल्यो भने ऊ त्यहाँसम्म रहेछ भनेर थाहा पाउनु शिक्षा हो। कोरोना लाग्न सक्छ त्यही भएर हात धुनुपर्छ भन्नु, तर हात त धुँदैमा कोरोना लाग्दैन या लाग्छ भन्ने कुरा त त्यो लागिसकेको मान्छेलाई थाहा हो। कुनै कुरा तपाईँलाई अनुभवको तलबाट आइसक्यो, तपाईँलाई अनुभूति भइसक्यो, त्यो कुरा ज्ञान हो। एउटा बच्चालाई आगोमा छुनुहुन्न भनेर तपाईँले 1000 कुरा सिकाउनुहोस्, 1000 कुरा भन्नुहोस्, बच्चाले नछुइकन छाड्दैन। जब एकचोटि उसले आगोमा छुएर आगोको स्वाद दुखाइ थाहा पाउँछ तब सिङ्गो ज्ञान। त्यहाँ तपाईँले केही भन्नुको अर्थ छैन, केही बुझाउनुको अर्थ छैन। उसले जब महसुस गर्छ, जब उसले फिल गर्छ कि आगोको स्वाद अथवा आगोको पोलाइको भोकाइ के हो, तब उसलाई तपाईँले जानकारी दिइराख्नै पर्दैन। त्यसलाई भन्छ ज्ञान। त्यसैले मेडिटेसन विशुद्ध एकदमै चाहिने कुरा हो भन्ने कुरा हामी सबैलाई थाहा छ। र लकडाउनले त झन् बाहिरतिर होइन,
आफैभित्र फर्किनु पर्छ। आफैतिरको त्यो खजाना मात्र आफ्नो खजाना हो। हिजोसम्म म नाचेँ, गाएँ, अरूसँग मगन भएँ, मस्त भएँ, बाहिरतिरै दौडेँ, फेरि अब दोस्रो चरणको लकडाउन हुन सक्ने सम्भावना छ। प्रार्थना गरौँ नहोस् पनि, र भइयो भने पनि केही छैन। हामी आफैभित्र जाने क्रियाको अभ्यास गर्छौँ। भनेपछि लकडाउनले पनि हामीलाई महत्त्व ध्यानको छ। भनेपछि बच्चादेखि हामी ध्यानको बारेमा ध्यान दे पढ, ध्यान दे उठ, ध्यान दे बस थाहा छ, तर वास्तवमा ध्यान कसरी गर्ने भन्ने कुराको विविध तरिकाहरू छन्। यदि तपाईँलाई कस्तो खालको ध्यान चाहिएको हो, कस्तो खालको ध्यान गराउने हो भन्ने कुरा तपाईँसँगको काउन्सिलिङबाट अलरेडी बनाऊ ध्यानले तपाईँलाई काम गर्दैन। हामीले कहिले पनि ध्यानको यही हो भनेर बनाउँदैनौँ, रेडिमेड हुँदैन। तपाईँसँग जब बस्छौँ, काउन्सिलिङ गर्छौँ, तपाईँमा केही त्यस्तो पेनफुल मेमोरिज हो अथवा किन ध्यान सिक्दै हुनुहुन्छ अथवा कस्तो ध्यान, तपाईँको टेम्परामेन्ट के हो, तपाईँ एक्टिभ टाइपको हुनुहुन्छ, तपाईँ प्यासिभ टाइपको हुनुहुन्छ, त्यो हिसाबले हेरिकन हामीले तपाईँलाई ध्यानको विधिहरूको बारे बताउँछौँ। र अहिले ध्यान भनेको मुख्यतः आफैभित्र फर्किने क्रिया हो, आफैभित्रको खुसीको महासागरलाई चुम्ने प्रक्रिया हो। मैले यति मात्र भने, अथवा सेल्फलाई रियलाइजेसन गर्ने माध्यम। र आउनुहोस् तपाईँले हामीसँग जोडिनुहोस् र ध्यानको प्रकारहरू, ध्यान कस्तो चाहिन्छ भन्ने कुराहरूको लागि हामी जानकारी दिन्छौँ। फिजिकल यहाँहरू आउन सक्नुहुन्न भने अहिलेको समयमा भर्चुअल जुम हुन सक्ला अथवा अन्य सोसल साइट्सहरू छन्, त्यो सोसल साइटको हामी व्यापक उपयोग राम्रो कुराको लागि गर्छौँ। प्रश्नको लागि धेरै धन्यवाद। फर्दर कुराको लागि होलिस्टिक टिम तपाईँहरूसँग रहनेछ, तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद। थ्याङ्क यू सर सविता केसीजीको क्वेसन एन्सरको लागि। र अर्को रहेको छ हाम्रो सोनी श्रेष्ठजीले सोध्नुहुन्छ, लामा फेरा फर्स्ट डिग्री सिक्नको लागि के रिक्वायरमेन्ट चाहिन्छ, मलाई यसको बारेमा बताइदिनु होला। म लामा फेरा फर्स्ट डिग्री चाहिँ सिक्न चाहन्छु भन्नुभएको छ सोनी श्रेष्ठजीले। धन्यवाद सोनी श्रेष्ठजी, तपाईँले लामा फेरा जस्तो एकदमै एन्सियन्ट टेक्निक सिक्न मन गर्नुभयो, अत्यन्त खुसी लागेको छ। यसको लागि तपाईँले आफ्नो समय छुटाउनु पर्छ, किनकि कुनै पनि हिलिङ भनेको क्लासमा बसिन्छ, सिकिन्छ, त्यसपछि गरेर प्र्याक्टिस गरिँदैन भने त्यसको अर्थ छैन। हामी त्यसकोलाई त्यस्तो व्यक्तिहरूले नसिकाउँ भन्छ, समय बर्बाद। हजुरहरूको पनि समय बर्बाद, हामीले पनि एउटा समय हुन्छ, हाम्रो ब्रान्डको कुरा हुन्छ, हाम्रो अर्गनाइजेसनको पनि एउटा आउटकम हामीले खोज्छौँ। तपाईँमा केही अलिकति भए पनि खुसी छैन भने, तपाईँलाई अलिकति भए पनि त्यसले फाइदा पुगेन भने हामीलाई त्यसको अर्थ हुँदैन। त्यस कारणले गर्दा यसको लागि समय दिनुपर्छ। करिब 21 दिनको अभ्यास हुन्छ। दैनिक जीवन तपाईँले आफ्नो दैनिकीमा 1 घन्टा जोड्नु होला। 1 घन्टाले जोडिकन तपाईँले 21 दिन समय दिन सक्नुहुन्छ भने तपाईँले यो मोडालिटीलाई सिक्न सक्नुहुन्छ। अरू कुनै यहाँ खाना खानुहुन्छ, व्रत बस्नुपर्छ, बस्नुहुन्न, माछा खानुहुन्छ, हुन्न, यस्ता कुराहरूले केही अर्थ राख्दैन। तपाईँले यो जानेको हुनुपर्छ, यति ध्यान गरेको हुनुपर्छ भन्ने पनि बेसिक लेभलमा जरुरी छैन। त्यस कारणले तपाईँले यो मजाले लिन सक्नुहुन्छ। धन्यवाद। थ्याङ्क यू सर। र अर्को हाम्रो अन्तिम क्वेसन रहेको छ, हिल योर बडी र हिलिङ मोडालिटीको बारेमा चाहिँ म क्लास लिन इच्छुक छु, यसको लागि कसरी कन्ट्याक्ट गर्नु पर्ला भनेर सुदर्शन शर्माजीले सोध्नु भएको छ। यो हाम्रो लास्ट क्वेसन रहेको छ सर। सुदर्शन शर्मा सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँले यो जुन इन्ट्रेस्ट पनि लिइराख्नु भएको छ। यसको लागि तपाईँले 1500 रुपिस भनेर आज हामीले जुन 15,500 को कोर्सलाई हामीले अफर गरेको छौँ, त्यो चाहिँ आजसम्म मात्र हुनुहुन्छ। तपाईँ कुनै पनि अनलाइन ब्याङ्किङ सेवाबाट तपाईँले जोइन गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले बुक गर्नुभयो भने हामीले अर्को शनिबार, अब आउने शनिबारको लागि हो त्यो कोर्स। तपाईँले 1 दिन हुन्छ, यो 3 घन्टा लगभगको हुनेछ। हामीले विभिन्न खालको हामीले त्यसमा प्र्याक्टिसहरू गर्छौँ। त्यसको लागि तपाईँले केही गर्नु पर्दैन। यहाँले चाहिँ यो 1500 को हामीले ई सेवामा तपाईँले हाल्न सक्नुहुन्छ अथवा अनलाइन ब्याङ्किङमा हाल्न सक्नुहुन्छ। त्यो अनुसारले हामीले गुगल फर्म हजुरलाई पठाउँछौँ, तपाईँको बारेमा इन्फर्मेसन लिन्छौँ र हामीले एउटा सेड्युल लाग्छौँ, किनकि हामीले एउटा सत्रलाई पुगिसकेको छ। हामीले त्यही दिन अर्को सेड्युलको लागि हामीले अहिले धमाधम हामीले रेजिस्ट्रेसन गरिरहेको छौँ। यसले गर्दाखेरि यो हिल योर बडीको लागि तपाईँले 3 घन्टाको समय, लगभग बढीमा 3.5 घन्टासम्मको समय शनिबारको दिन छुटाउनु होला। बिहानी सिफ्ट या साँझको सिफ्ट, यो कुनै पनि समय लगभग हामीले तपाईँको फेभरेबल समयमा सिफ्ट हामी छुटाउँछौँ। 2टा सिफ्ट हुन्छ। यदि तपाईँले इनरोल गर्नुभयो, रेजिस्ट्रेसन गर्नुभयो भने हामी व्हाट्सएप ग्रुपमा यहाँलाई ग्रुपमा हामीले राख्नेछौँ र तपाईँले आफ्नो सेड्युल चुज गर्न दिनेछौँ। यसमा तपाईँले सहज रूपमा सिक्न सक्नुहुन्छ। प्रश्नको लागि धन्यवाद। अब म फेसबुकको कमेन्ट्सहरू तर्फ म जाँदैछु। फेसबुक कमेन्टहरू लिइकन यहाँको क्वेसन सकाइकन हामीले सकाउनेछौँ। बासन गुरुङले हेलो भन्नुभएको छ। हेलो। शोभा सुवेदी कार्की म्याम युएसबाट हुनुहुन्छ। बिहान पनि उहाँ हामी सँगै थियौँ। सर नमस्कार, मेरो थोरै मिस भएछ भन्नुभएको छ म्याम। केही छैन,
जे भएको छ मिठो भएको छ, किनकि यो रेकर्डेड हाम्रो लाइभ रहने नै छ, पछि पनि यहाँले हेर्न सक्नुहुन्छ। चन्द्र चेम्जोङ सरसँग पनि हामी बिहानदेखि नै सँगै थियौँ। आज सर क्यान आई जोइन अदर्स अन द प्रोग्राम, मिराकल हिलिङ प्रोग्राम भन्नुभएको छ। स्योर तपाईँ जोइन गर्न सक्नुहुन्छ। र चन्द्र सरले फेरि पनि सोधिराख्नुहुन्छ हाउ लङ इट गोज एन्ड हाउ मच वी पे द प्रोग्राम। चन्द्र सर, अहिले तपाईँले हिल योर बडी नै जोइन गर्दा बेटर हुन्छ, त्यो मिराकल हिलिङकै हो। मिराकल हिलिङको धेरै खालको हाम्रो कोर्सहरू छन्, तीमध्ये हिल योर बडी अत्यन्त बेसिक। हिल योर बडी लिइसकेपछि मात्र तपाईँलाई अन्य मिराकल हिलिङको हामीले एडभान्स कोर्सहरू दिन्छौँ। र यो कोर्सको लागि तपाईँले बिहान पनि अहिले पनि मैले स्लाइड सो गरेँ, लगभग 15,500 भनेको मतलब त्यो मिराकल हिलिङभित्रकै हो। हिल योर बडीमा जुन 4वटा कोर्सेस छ, त्यसपछि डाइट छ, त्यसपछि मेडिटेसन, त्यो सबै नै तपाईँले 1500 ओन्ली आजको अफर। 1500 रुपियाँ मात्र, किनकि हामीले कोर्स लन्च गर्दाखेरि सधैँ हामी एउटा निःशुल्क जस्तै गरिकन हामीले कोर्स रिलिज गर्छौँ। बोनस क्लासमा मिराकल डाइट र मेडिटेसन स्पेसल दुईटा भयो, र अर्को कुरा चाहिँ तपाईँले 4वटा तपाईँको प्र्याक्टिस हुन्छ। यो लगभग 3 देखि 3.5 घन्टा लगभग एक दिनको क्लास हुन्छ, र तपाईँहरूलाई हामी त्यस्तै शनिबार पारिकन 1-2 चोटि चाहिँ हामी फ्री नि त्यसको बारेमा तपाईँले इन्डिभिजुअल पनि मसँग बस्न सक्नुहुन्छ, कस्तो प्र्याक्टिस भयो के भयो भन्ने कुरा। र त्यसको लागि हामी 1 मन्थसम्म हामी फलोअप पनि गराउँछौँ। हाम्रो वाट्सएप ग्रुप र हाम्रो जुन भाइबर ग्रुपमा तपाईँहरू रहनेछौँ, त्यसमा हामीले अफलाइन म्यासेजहरूको बारेमा तपाईँले केही क्युरिजहरू भयो भने हामीले एनी टाइम सपोर्ट गर्छौँ। र यो चाहिँ शनिबार, अब आउने शनिबारको लागि हो। 3 देखि 3.5, कहिलेकाहीँ 4 घन्टा होला, त्यसमा केही पनि प्रभाव छैन। लगभग तपाईँले 4 घन्टाको समय छुटाउनुपर्छ। र त्यो समयभित्रमा हामीले पुरै कन्सेप्ट सबकन्सियसको यति डेप्थभित्र गइकन हामीले लगभग 4 देखि 8वटा, 4वटा त कोर्सै भयो, लगभग 7 देखि 8वटा हामीले मेडिटेसन यानि कि डिप ट्रान्समा गइकन हामी प्र्याक्टिस नै गर्छौँ। हामी दिनभरि पढ्छौँ, प्र्याक्टिस गर्छौँ। त्यसलाई फेरि तपाईँले घरमा प्र्याक्टिस गर्नुहुन्छ र केही क्वेसन भयो भने हाम्रो ग्रुपमा तपाईँले भन्नुहुन्छ। कोर्स चाहिँ हाम्रो 1 दिन मात्र, तर पनि तपाईँहरूसँग हामी इन्डिभिजुअल कुनै तपाईँसँग समस्या छ, कुनै इस्युजमा हामी बस्नु पर्यो भने तपाईँहरूलाई म पर्सनल समय पनि दिन्छु जुमबाट। यति भनेपछि यहाँको क्वेसन को बारेमा चल्न सर, आइएम कन्फ्युज विथ पे 1500 रुपिज वान प्रोग्राम, नट वान प्रोग्राम, त्यो सबै प्रोग्राम तपाईँले पाउनुहुन्छ। जुन अहिले जुन हामीले स्लाइड्समा जति पनि गरेको जुन 15,500 बराबरको कोर्स सबै पाउनुहुन्छ सर। त्यस्तै अरू क्वेसन्सहरू पनि के छन्। अब हामी करिब अन्तिम समयमा भइसक्यो। राममाया जोशी म्यामले वाचिङ भन्नुभएको छ, दिपक श्रेष्ठले थम्स अप गरिराख्नु भएको छ, र अन्य कमेन्टहरू छन्। अब हामी अहिले करिबन कार्यक्रमको हाम्रो निर्धारित समय 9 बज्यो, हामी सकिसकेको छ। र केही पनि क्वेसन्सहरू भयो भने तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। हाम्रो विभिन्न नम्बरहरू छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति नै भन्दै आजको यो विशेष हाम्रो वेबिनार जुन सधैँ शनिबार हुन्छ 8 देखि 9 बजेसम्म, आज योमा हाम्रो कम्प्लिट भएको छ। यति नै भन्दै आजको रात शुभ रहोस्, एकदमै समृद्धितर्फ यहाँहरूको सधैँ चेतना लम्किरहोस्। र अन्तिममा जाँदै म सधैँ भन्ने कुरामा अहिले पनि भन्छु, सबै कुरा छुटोस् या टुटोस् प्रवाह छैन। सुन्दर एउटा मुस्कान त्यो तपाईँको गहना हो। त्यो सुन्दर मुस्कानलाई तपाईँलाई हाँसिकन तपाईँको शरीरको 80 बिलियन न्युरोन्स, 60 ट्रिलियन सेल्सलाई, अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम सारालाई हँसाउनुहोस्। ब्याक्टेरिया, भाइरस, माइक्रोफ्लोरा, प्याथोजनलाई पनि हँसाउनुहोस्, किन यो सुन्दर मुस्कानमा त्यति पावर छ। हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको त्यो कान्ति सधैँ मिलिरहोस्। सबैको जय होस्। फेरि अर्को शनिबार तपाईँ जोइन गर्नुभयो भने तपाईँहरूसँग त्यो चाहिँ लाइभ हुने छैन, त्यो हाम्रो सेक्रेट नै हुनेछ। जो जति इनरोल हुनुहुन्छ उहाँले मात्र जुममा बसेर सिक्नुहुनेछ। त्यो कार्यक्रममा म भेट्ने नै छु, होइन भने साँझ शनिबार 8 देखि 9 को कार्यक्रममा त म हुने नै छु। म आदर्श प्रधान तपाईँहरूको सधैँ राम्रो सकारात्मक चिन्तनको कामना गर्दै बिदा चाहन्छु। शुभरात्रि, सबैको जय होस्। नमस्ते।